Patio! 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 It's a matta hero! देखिलाई 2007 देखिकै प्रश्न छ, प्रश्नै प्रश्न छ, कताबाट सुरु गरौँ, कताबाट के कन्फ्युज हुन्छ आफै पनि, यति बिघा प्रश्नहरू छ। आन्दोलन 2007 सुरु गर्यौँ, यतिसम्म कि जिएल नम्बर लाएर दार्जिलिङ मोडसम्म हिँड्दा पनि कसैले केही पनि नगर्ने स्थिति पुगिसकेको थियो, थाहा छ होला तपाईँहरूलाई। डब्लुबी नम्बर छोडेर जिएल नम्बर लाउने फर्मा थियो र त्यो जिएल नम्बर लाउँदा पनि सरकारले मुख दर्शक बनेर हेरिरहेको थियो, मानव दार्जिलिङ मोडसम्म चाहिँ अब हात छोडिसक्यो भन्ने स्थिति आइसकेको थियो। सरकारको मनोस्थिति हेर्दाखेरि पक्कै पनि दार्जिलिङ मोडदेखि यता गोर्खाल्यान्डको अन्डरस्ट्यान्डिङ गऱ्यो भनेदेखिलाई गोर्खाल्यान्ड दिन्छ होला भन्ने स्थिति पुगिसकेको थियो। त्यसका नारी मोर्चा, विद्यार्थी मोर्चा, युवा मोर्चा सबै सबैजनाले आफ्नो सम्पूर्ण जोस दिएर उमेर दिएर गोर्खाल्यान्डको आन्दोलनलाई अघि लगाइरहेको बेला अचानक अचानक मलम तामाङज्यूले जनसभा गर्नु दिनु हुँदैन, मलम तामाङज्यू बोल्नु पाउँदैन भनेर अध्यक्ष त्यस्ताका विमल गुरुङज्यूले फरमान जारी गर्नुभयो। मलम तामाङ गोर्खाल्यान्ड विरोधी हो, जहिले जहिले यो मान्छेले गोर्खाल्यान्डको विरोध गरेको हुन्छ अब उसलाई एक शब्द बोल्नु दिनु हुँदैन भनेर हामीलाई पनि आदेश आउँदाखेरि हामीले पनि पार्टीको आदेशलाई शिरोपर गरेर हरेक मिटिङमा नारी मोर्चाले, अस्थायी कर्मचारी सङ्गठनले, जति पनि भातृ सङ्गठनले मलम तामाङज्यूको हरेक सभालाई डिस्टर्ब गरेको कटु सत्य हो। त्यही डिस्टर्बेन्स हुँदा हुँदा अचानक मलम तामाङज्यूको हत्या भयो, अचानक हत्या भयो। हत्यालाई काइला भन्छ, काइला भाइ विमल गुरुङज्यूसँग दुई दिन अगाडिसम्म टेलोमा उसँगै बस्थे, उसको बदिका आएर अप्रत्याशित रूपमा हत्यारा हुनु भनेर चिनिन्छ। हामी डिस्टर्ब गर्नु जाँदा जाँदै हामी अलपत्रै भएर फर्केर आउनुपर्छ। त्यसको दुई दिन तिनपछि एफआरमा नाम आउँछ, आलोक कान्त भने धुलुङ पुरान धामी, अरू अरू पनि नाम आउँछ, दिपेन माले एरेस्ट हुन्छ। गोर्खाल्यान्डको सशक्त आवाज युवा मोर्चा, कुनै पनि व्यवस्थामा हामी कम्प्रोमाइज गर्नु हुँदैन भन्ने त्यो एउटा फोर्स, एउटा शक्ति थियो युवा मोर्चा। मदन तामाङ हत्याकाण्डमा लथालिङ्गै पारेर षड्यन्त्र जस्तो लाग्छ, त्यसैले गर्दा प्रश्नै प्रश्न भन्छौँ। त्यसको केही समय पश्चात जिटिएमा कम्प्रोमाइज हुन्छ, जिटिएमा कम्प्रोमाइज भयो त्यो आन्दोलन, त्यसैले त्यहाँ पनि प्रश्न छ के हो यो। धेरैजनाले भन्छ तिमीहरू त गोर्खाल्यान्डको आन्दोलनमा कहाँ मदन तामाङको हत्याकाण्डको आरोपीहरू भन्छ। हामीले धेरैचोटि भन्छौँ मदन तामाङज्यूसँग न त परिचय थियो, न त मित्रता थियो, न त शत्रुता थियो, जे थियो हामी माथिको नेतृत्वले डिस्टर्ब गर्नु भने हामीले डिस्टर्ब गर्यौँ, तर हत्या भयो। प्रश्न यहाँ छ, हत्यालाई कहाँ गयो पत्तो छैन, निकल तामाङज्यू कहाँ होला यो पत्तो छैन, त्यहाँ पनि प्रश्न छ, प्रश्नै प्रश्न छ, हराइसकेको एउटा प्रश्न
फर्किएर आयो, उहाँले अहिलेसम्म पनि खुलेर भन्नु चाहेको छैन, उहाँले पनि आदर गर्ने कुनै दिन बोल्छ। यो पहाडमा भएको यस्तो लथालिङ्गै प्रश्नहरूमा एउटा मात्रै प्रश्नको उत्तर फर्केर आएको छ, त्यो सञ्जय थुलुङ। सञ्जय थुलुङ मात्र एउटा प्रश्न छ जो फर्केर आएछ, नत्र प्रश्नै प्रश्न छ। विमल गुरुङज्यूसँग अहिलेको सम्बन्ध होइन नि, हामी 86-87 त्योभन्दा अघिदेखि देखेको एउटै समष्टिको हो, हामी एउटै समष्टिको हो। हामी लठुवा क्याम्पबाट प्रचलित भएको पत्ताबुङको लठुवा क्याम्प, त्यहाँ बसेर उहाँले जङ्गी आन्दोलनमा एउटा योद्धाको भूमिका निभाएको हो। त्यस जङ्गी क्याम्पमा मेरै 3 दाजु पनि थियो, एकजना खुसै पनि हुनुहुन्थ्यो, 4 त मेरै आफन्तहरू पनि त्यो क्याम्पमा थियो। त्यही क्याम्पमा नारायण पनि थियो, कतिजनाले बिर्सिसक्नुहुन्छ अब प्रश्नमा यो कुरा गर्नुपर्छ, त्यही क्याम्पमा नारायण पनि थियो, नरेन छैन अहिले। कतिजनाले यहाँ चिन्दैन होला, चिनेर भन्नुहोस् आप्पा राजेश। किन मैले भन्न चाहँदैछु त, उहाँको वरिपरिको उहाँलाई पनि डुवर्समा मारेर फेकिएको थियो, लक्किली लक्किली फर्केर आउनुभयो। आज नरेन छैन, उहाँलाई सभासद बनाउने डक्टर फर्स्ट डिभिजनको नवीन छैन, नवीनको हत्या भयो, किन भयो, किन भयो? उहाँसँग जति पनि नजिकको व्यक्तिहरू कि टाढिएर गएको छ कि हराएर गएको छ, रहस्यमय ढङ्गमा हराएर गएको छ, कतिजनाको अहिलेसम्म पनि हत्या हो कि हराएको हो भन्ने प्रश्न छ। यो प्रकारको ब्याकग्राउन्ड लिएर आउनुभएको विमल गुरुङज्यू, यो प्रकारको ब्याकग्राउन्ड थियो उहाँको। कसरी कहाँबाट एपी जनसमर्थन पायो, गोर्खाल्यान्ड पक्कै ल्याउँछ भनेर सपोर्ट गरेकै हो हामीले, गोर्खाल्यान्डको निम्ति सिन्सियरली सपोर्ट गरेको, हामीलाई पनि फसाउने काम भयो र झुटमाथि झुट, जहिले तहिले झुटमाथि बोलिँदैछ र अझै हामीलाई प्रश्नहरू छ। हेर्नुहोस् फेरि गद्दार, गद्दार कसरी भयौँ, गद्दार कसरी भयौँ हामी, हाम्रो प्रश्न छ तपाईँहरूलाई। किनभनेदेखिलाई हामीले यहाँ गद्दारी गर्ने केही पनि काम गरेको छैनौँ। यो 21 स्ट्राइक कसले विड्र गरेको, माफ गर्नुहोला, 17 स्ट्राइक यो पहिला पनि मैले भनेको, भगवान्लाई ईश्वरलाई पनि प्रार्थना चलाउन चाहन्छु, जसले मलाई पहिला जनताको न्यायपूर्वक काम गर्नेछु भन्ने आज प्रतिज्ञा गर्दै सबैलाई भोलिको दिनमा 6 सबै पसलहरू खुल्ला राखिदिने र हामीले यो वार्ता सुरु भएपछि जब सुरुमा भएर आज के कस्तो प्रकारको हल हुन्छ त्यहाँबाट उता हामीले त्यो सम्बन्धको लागि आज हामीले स्थगित गर्नेछौँ भन्ने सबैलाई एउटा वचनबद्ध राख्दै सबैलाई रिक्वेस्ट गर्न चाहन्छु र भोलिदेखि बिहान 6 सबै पसलहरू, संस्थाहरू, स्कुलहरू, ब्याङ्कहरू सबै खुल्ला राखेर आज हामीले काम गरिदिने भन्ने सबै सबैलाई शुभकामना। दसैँको पनि अब यतिले त बुझिहाल्नु भयो, स्ट्राइक हामीले विड्र गरेको होइन, हामीले स्ट्राइक विड्र गर्दाखेरि सबैले फलो गरेर विड्र भइदियो भनेदेखि त मेरो आइडेन्टिटी, मेरो यहाँ पोलिटिकल इमेज केही पनि रहँदैन भने हतार त उहाँले स्ट्राइक पनि विड्र गर्नुभएको हो। अब कसरी अनि हतार स्ट्राइक तिम्रो नेताले विड्र गर्दैछ, फेरि देख्यौँ यहाँ सायद आक्रमण लागेको साइन बोर्ड जस्तो, यो ओह्रालो रोहिनी ओह्रालो लागेको त्यो थियो नि हराएको जस्तो, नाचेर रिसुत्यो त्यसलाई हिर्काउ खुसी हुन्छ त्यसलाई हिर्काउ, होइन स्ट्राइक विमल गुरुङज्यूले युट्राई गरेको, यो हेर्नु सक्नुहुन्छ मिडिया कि तपाईँ अहिले पनि देखाउन सक्छु, तपाईँले पनि हेर्नु सक्नुहुन्छ। अब गद्दार कहाँबाट आयो कुरा, गद्दारको कुरा कहाँबाट आयो, प्रथम कुरो त गद्दार होइन, अस्ति भनिसक्यो यो दूरदर्शिताको कुरा हो, झुटमाथि झुटको कुरा हुँदैछ, झुटको खेती गरेर विमल गुरुङ यहाँसम्म आएको हो, हामीले पनि सघाएको हो, सघाएको हो 2007
किन सकाइस भन्नुहुन्छ होला, उहाँकोमा गोर्खाल्यान्डको सम्भावना देख्यौँ, सकायौँ, भोलिको दिनमा कसैकोमा पनि गोर्खाल्यान्डको सम्भावना देख्छ भनेदेखिलाई उहाँलाई आँखा चिम्लेर सकाएको हुन्छौ। व्यक्तिलाई कहिले पनि सकाएको हुँदैनौ। अब र झन्डाको कुरा गर्दाखेरि झन्डा हामीले बचाएको छौँ, गोर्खा जनमुक्तिको मोर्चाको झन्डा विनय तामाङज्यू र अनिल थापाज्यूले बचाएको छ। झन्डाले त तपाईँलाई बचाउनु खोज्दैछ दाजु, किनभने त्यो झन्डाको तपाईँको नक्सा जबरजस्ती लाउँदैछ। तर्मा भनेको यस्तो हुन्छ, भगवान्ले पनि हेर्छ। आज गोर्खा जनमुक्ति मोर्चा भनेर यो तिनवटा झन्डा, तिन रङको झन्डा हाम्रो लागि काफी छ, तर गोर्खा जनमुक्ति मोर्चा विमन खेर भन्नुको लागि उसको लाउनै पर्छ नक्सा, उसको लगान भनेको हाम्रो भइहाल्छ। पार्टीको स्थिति यो भइसकेको छ, यो प्रश्न छ, प्रश्न छ। आज जिटिएको लागि मरी मेट्ने मरी हत्ते यतिसम्म कि बागी सरेर मन्दाको घुट्टा चाक्ने त्यो स्थितिसम्म पुगिसकेको विमल गुरुङज्यूलाई मेरो प्रश्न छ। तपाईँको यो जुन स्वाभिमान भन्ने कहाँ गयो? होइन भनेदेखिलाई विगतको कुरा याद दिलाउन चाहन्छु म, विगतको कुरो त्यही व्यवस्थाको अगाडि मरी हत्या गर्ने मान्छेको साइन धरिगर्नु नगएको त पहिला त गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको सिग्नेचोरी साइन गर्ने अथोरिटी पिन्टेल भिलेजमा को थियो? को थियो भन्दाखेरि रोशन गिरीजी हुनुहुन्थ्यो। रोशन गिरीज्यूले साइन गर्नुभएको टक्समा प्राय प्राय विमल गुरुङज्यू जानु भएन, अरूलाई पठाउँथ्यो। यस्तो इम्पोर्टेन्ट कुराहरूमा, यस्तो महत्त्वपूर्ण कुराहरूमा कहिले पनि अघि जानु भएन। यहाँसम्म कि जिटिएको जुन फाइनल साइन गर्नु निम्ति जाँदाखेरि मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ त्यो गर्नु जाँदा पनि उहाँले रोशन गिरीज्यूलाई पठाउनु भयो, तर अहिले यति आतुर छ, यति निर्लज बन्नु भएको छ, यति तल्लो निम्न तहसम्म पुग्नु परेको छ, घुँडा कसेर ममता ब्यानर्जीको खुट्टा चाट्नु पुगिरहेछ, ममता ब्यानर्जीको खुट्टा चाट्नु दिइहालेको छैन। एक दुई दिन पर्छ म चाट्नु दिन्छु कि निर्वाचिता गर्छु भन्ने स्थिति पुगिसकेको अहिले यहाँ गोर्खाको निम्ति योभन्दा धिक्कार गर्ने अरू कुनै पनि समय छैन। यदि विमल गुरुङ आउँछ भनेदेखिलाई आओस् आओस् केही छैन, कसैले स्वागत गर्छ स्वागत गरोस्, तर राजनीति गर्छ भनेदेखिलाई र विमल गुरु फेरि यहाँ राजनीतिमा स्थापित हुन्छ भनेदेखिलाई हामी पलायन गर्दा हुन्छ, किनभने हामी पशुभन्दा तल्लो तहमा पुगिसकेको छौँ भन्ने बुझ्छ, हाम्रो आत्मसम्मान मरिसकेको छ भन्ने बुझ्छ। अब यहाँ स्तरीयताको स्तरीयताको कुरा नगरौँ भन्ने बुझ्छ, व्यक्ति र भगवान् चौकिने सबैभन्दा ठुलो कुरो रहेछ भन्ने बुझ्छ। यो कुरो बुझ्नुपर्छ दाजुभाइ दिदीबहिनीहरू, हो कहीँ न कहीँ गोर्खाल्यान्डको सम्भावना बोकेको थियो भन्दैछौँ, तर आज विमल गुरुङ आउने र स्वागत गर्ने रहेछ नि। हामीले त धेरैचोटि भनेको विमल गुरुङज्यू गोर्खाल्यान्डको पार्यवाची होइन, सिरोनी होइन, उहाँ होस् कि नहोस् गोर्खाल्यान्डको मुद्दा कसै न कसैले बोकेको हुन्छ, बरु गोर्खाल्यान्डको मुद्दाले हरेक मान्छेलाई बोकेको हुन्छ। गोर्खाल्यान्ड कसैको पेवा होइन, तर गोर्खाल्यान्डको सबै पेवा हो। त्यसैले गर्दा जसले स्वागत गर्दैछौ नि, तिमीहरूले गोर्खाल्यान्डको लासलाई स्वागत गर्दैछौ, र तिमीहरूको कति निर्लजपन, कति तल गिरेको कृतहीन भन्छ नि, निम्न स्तरमा उठेको तिमीहरू हाँसी हाँसी झन्डा फर्फलाउँदै गोर्खाल्यान्डको लासलाई स्वागत गर्नु खोजेको, ए मेरो तुल्य मान्छेहरू, ए पशुहरू हो, तिमीहरूलाई त थुक्दा पनि थुक्दिन जस्तो लाग्छ, त्यो मेरो थुकको अपमान हुन्छ। यो चाहिँ स्थिति आज आज विमल गुरुङज्यूले ममता ब्यानर्जी समक्ष, बङ्गालको सिएम समक्ष आत्मसमर्पण गर्दाखेरि हाम्रो कतिजना अन्धो भक्तहरू खुसी हुन्छन्, तर बङ्गाली समुदायलाई हेर्नुहोस् त, बङ्गाली समुदायलाई हेर्नुहोस् न, एकजना अमिताभ मल्लिकलाई भुलेको छैन, यहाँ 13 जना सहित एकैछिनमा बिर्सिहाल्छ, एकजना अमिताभ मल्लिकलाई बिर्सिँदैन, हामी 13 जना त्यो पार अगाडिको त छोडिदिनुहोस्, एकैछिनमा बिर्सिहाल्छ। र विस्थापितको कुरा गर्छ, 5000 विस्थापितको कहाँ छ, 5000 विस्थापित कसरी, 5000 विस्थापित बेसी कम्ती छैन होला,
हाम्रोमा यहाँ ज्यादा छ दादा मान्दाखेरि के भन्दैछ फेरि यहाँ हेर्नुहोस्। अब यस्तो छ कुरा, हाम्रो विरोध के छ, हामीलाई किन विरोध छ विमल गुरुङज्यूको? अब यहाँ हेर्नुहोस्, अब कतिजना छुटेको होला, यो 100% जेडियु छैन, तर योभन्दा बेसीमा 5-10 जना बेसी होला। नगेन्द्र कामराङ लिङ्सेबुङ दार्जिलिङ कन्स्टिट्युएन्सी, प्रकाश गुरुङ बडाहट्टा दार्जिलिङ कन्स्टिट्युएन्सी, भक्त छेत्री नाम्ला दार्जिलिङ कन्स्टिट्युएन्सी, शङ्कर भट्टराई, यसरी नाम म सबै भन्दिनँ, लामो हुन्छ होला डिटेल्स भन्दाखेरि, विमल गुरुङ, आलोक स्ल्यास अनुप राई, रिगेन राई, प्रवीण सुब्बा, सावित्री राई, प्रियवर्धन राई, आयुष राई, सुमन राई, सञ्जीव तामाङ लामा, दिक राई, सुभाष राई, नरेन्द्र लिम्बू, ग्याब्रियल लेप्चा, चन्दन बिगुरियलमा ऊ त विस्थापित होइन, त्यहाँ मिस्टेकली नाम भएछु, आफै रहे विस्थापितहरू हो भने चाहिँ कतिजना चाहिँ रहरू पनि छन् त नखेती भाग्ने। फुपनान्दन भुटिया, देनी भुटिया, जुरेन राई, जनक योन्जन, गगन गुरुङ, अरुण तामाङ, समीर गौतम, सुधीर राई, अरुण घिसिङ, विनोद खालिङ, पूर्ण सिंह राई, उहाँले आफूलाई फेरि सेल्फ प्रोक्लेम गोर्खा योद्धा लेख्नु खुब रुचाउनुहुन्छ र उहाँकोबाट पनि गोर्खा योद्धा नै हो भनेदेखिलाई यो विषयमा सकारात्मक सोच लिएर विमल गुरुङलाई त्यागेर हामीलाई अप्नाउनु पर्ने छैन, तर तपाईँ अलग्गै बसेको म हेर्न चाहन्छु, आफूले आफूलाई यदि साँच्चै नै गोर्खा योद्धा भन्नु रुचाउनुहुन्छ भनेदेखिलाई। अनमोल थापा, सञ्जीव सुवेदी, सिद्धार्थ राई, समीर सुब्बा, यो लस्करले गर्दाखेरि मोटामोटी 52 जना छ यहाँ विस्थापितको नाम, 52 जनामा 5-10 बेसी कम्ती होला, कहाँबाट 50,000 5,000 अरे विस्थापित। अब केही पनि छैन फेरि विस्थापितहरू घर आउनु पाउँदैन भन्नेपट्टि, गोर्खा ब्याङ्कको कुरा लगेर मान्छेको माइन्ड सेट चेन्ज क्या, दाजु आउँछ दाजु आउँछ, पहिला पटेका सुप्रिम कोर्टले दिन्छ वाई क्याटेगोरी आउँछ, वाई क्याटेगोरीमा पो आउँछ अरे, फेरि युटी पो दिन्छ अरे, होइन फेरि अब पक्का दिन्छ अरे, फेरि एसटीमा दिन्छ अरे, लास्टमा त आउँछ अरे, लास्टमा कुरा त विस्थापितमा फेरि 5,000 कुरा। अब यो 5,000 विस्थापितको कुरा गर्दाखेरि जेता मान्दैछ हाम्रो टिमहरूले, हाम्रो अमेश थापाजीहरू हुन्छ उहाँहरूले पनि भन्दैछ डाटाको कुरा गरेर देऊ न भन्दा त फेरि नाम भन्दिनँ म, के भन्छ डाटा मान्नेलाई भाका लगाऊ भन्छ फेरि सोसियल मिडियामा, यसको विरोध भाका होइन कुर्कुच्चा मुखमा खातिनुपर्छ अरे, स्क्रिन सट लागिरहेछ हामीलाई, होइन भाकाले मात्रै पुग्दैन यिनीहरूलाई त चिरुवाद्वारा पनि हान्नुपर्छ अरे, यसको विरोध, यो मानसिकताको विरोध गरेको हामीले। नेतृत्व कस्तो हुनुपर्छ, नेतृत्व अनित थापाज्यू जस्तो हुनुपर्छ, नेतृत्व विनय तामाङज्यू जस्तो हुनुपर्छ, जुन सेक्रिफाइस गर्ने क्षमता छ, जुन त्याग गर्ने क्षमता विनय तामाङज्यूले एकदमै प्रुभ गरिसक्नु भएको छ। उहाँले जिटिए चेयरम्यानसिप छोडेर एमएलए इलेक्सन कन्टेस्ट गर्नुभयो, एमएलए इलेक्सनमा जुन प्रकारको हार भयो त्यसलाई उहाँले स्वीकार गरेर कहिले पनि जिटिए ताकेन। अनित थापाज्यूले आज जिटिए चेयरम्यान कोभिडमा जुन प्रकारको माथिसम्म सम्पूर्ण हाम्रो गोर्खाहरूलाई नै गौरवान्वित बनाउने काम गर्नुभयो त्यो कसैले नकार्न सक्दैन,